Namaste. दर्शकबिन यति बेला ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हाम्रो साथमा हुनुहुन्छ. अवैध संरचना भनेर जुन किसिमले अहिले यो पेट्रोल पम्पलाई सिलबन्दी गरिएको छ यसै सन्दर्भमा थोरै हामीले जानकारी लिने प्रयास गरेका छौँ. कसरी यो संरचना अवैध भयो र यस्तै अवैध संरचनाहरू अन्य हटाउने कार्यमा तपाईँको भूमिका कस्तो रहन्छ भन्ने विषयमा रहेर थोरै हामी कुराकानी गर्दैछौँ. मेयर साहब नमस्ते. नमस्ते मेयर साहब. यो कसरी अवैध संरचनाको रूपमा घोषित गर्नुभयो र के कारण अहिले यो सिलबन्दी भयो यसबारे थोरै भन्नु. यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो. सार्वजनिक जग्गामा चाहिँ धेरै वर्ष पहिला लगभग 40-42 साल अगाडि पञ्चायत कालमा चाहिँ यो अब त्यो बेला कसरी मिलायो मिलाएर चाहिँ यो पेट्रोल पम्प चलाइआएकोमा महानगरपालिकाको बोर्ड बैठकमा धेरै पटक निर्णय भएर हटाउनुको निमित्त विधिसम्म तपाईँले भनिसकेँ. पत्र पनि धेरैवटा काटिसकेँ. उहाँले चाहिँ हटाउँछु भनेर पनि भनेको तर अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुनाले चाहिँ हामीले बाध्यतावश हामीले आएर हटायौँ. जस्तै सर तपाईँको यो दोस्रो कार्यकाल रहेको छ होइन, अहिले आएर चाहिँ तपाईँहरूले सिलबन्दी गरिदिनुहुन्छ योभन्दा अगाडि किन भएन? योभन्दा अगाडि चाहिँ हामीले विधि पुर्यायौँ, पुर्याउनु पर्ने सबै विधि पुर्यायौँ र अन्ततगत अब आएर चाहिँ दिन आउनु पर्ने रहेछ नि त. आज दिन आइपुग्यो. जस्तो यहाँ त कुरा नमिलिसकेपछि हटाउन थालिएको भन्ने छ नि, केही कुराहरूमा सम्झौता पनि भएको थियो बिचमा? होइन, सम्झौता हाम्रो कार्यकालमा कोहीसँग पनि भएको छैन. केही छ भने तपाईँ प्रमाण देखाउनुहोस्. तर त्यस्तो किसिमको सम्झौता केही पनि भएको छैन. तर अहिले हामीले जे काम गऱ्यौँ विधिसम्म तपाईँले काम गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ लागेको. मेयर साहब यहाँका स्थानीय भनिराखेका छन् पेट्रोल पम्प मात्रै होइन पेट्रोल पम्प सँगैको यो घर पनि अवैध हो, यसमा कहिले डोजर लाग्छ, यो सँगैका अन्य यी टहराहरू सबै अवैध हुन्, यो अवैध टहरामा डोजर कहिले लाग्छ भनिरहेका छन्. ध्यानाकर्षणको लागि धन्यवाद. त्यो पनि विधि पुर्याउनु पर्छ. अब हामी विधि पुर्याउनुको निमित्त चाहिँ आजको दिनलाई प्रस्थान बिन्दुको रूपमा लियौँ. आजबाट सुरु भयो मेयर साहबको यो कार्य. मैले भने नि आजको दिनलाई चाहिँ प्रस्थान बिन्दुको रूपमा लिएका छौँ हामीले. तसर्थ अब विधि चाहिँ पुर्याउनु पर्छ. हामी विधि नपुर्याइकन विधि भने चाहिँ मेयर साहब के रहेछ खासमा? विधि अवैध संरचनाहरू हुँदा हुँदै पनि विधिमा जानुपर्ने कुरा के हो यो खास? तपाईँलाई थाहा छ नि त नेपालमा जो स्टे अर्डर ल्यायो भने सिद्धि नि त फेरि होइन. तपाईँलाई डर छ फेरि अदालतले के गर्छ भन्ने? यो अब कानुनी शासनमा अदालतको लागि चाहिँ हामीले मानहानि पनि गर्नु हुँदैन. मानहानि गर्नु हुँदैन. मानहानि गरे चाहिँ हामी फेरि ब्याकमा आउनुपर्छ. ब्याकमा आएपछि यस्ता मतलब चाहिँ जुन किसिमले चाहिँ यस्तो किसिमको निर्माण गरेको मान्छेहरू चाहिँ हौसला बढ्छ. तसर्थ हामीले एकचोटि हामीले टच गरेपछि सिद्ध्याउने है त. मेयर साहब यो जुन पेट्रोल पम्प छ नि पेट्रोल पम्पको छेउको उहाँले भन्नुभयो सरले भन्नुभयो छेउको यो जुन बिल्डिङ छ यो पनि पेट्रोल पम्पसँगैको हो. पेट्रोल पम्पलाई सिल गरेपछि यो बिल्डिङ यो मैले त्यसको जवाफ अघि नै दिइसकेँ. तपाईँले चाहिँ सुन्नुभयो भने सुन्नुहोस् त्यसको निमित्त अब हामीले विधि पुर्याउनुपर्छ. विधि चाहिँ पुगिसकेको छैन. किता फरक छ तपाईँले यो बुझ्नुपर्छ. किता फरक भएपछि भिन्नै तवरले चाहिँ व्यवहार गर्नुपर्छ. अब तपाईँको जस्तै सर यो तपाईँको महानगरपालिकामा यस्ता अनाधिकृत संरचनाहरू कति होला? होइन, यो चाहिँ महानगरपालिकामा यस्तो किसिमको संरचनाहरू थुप्रै छन्. तर हामीले त्यो थुप्रै हुँदाखेरि पनि कुनै पनि एउटा संरचनालाई हटाउँदाखेरि हामी विधि पुर्याउनु मात्रै हटाउँछौँ. जसरी आज हामीले यो विधि पुर्यायौँ हटायौँ तसर्थ अब अन्य संरचनाको सन्दर्भमा पनि हामी विधि पुर्याउँछौँ त्यसपछि हामी हटाउँछौँ. त्यो तपाईँले देख्नुहुनेछ. जस्तै तपाईँहरूले उहाँहरूलाई सूचना दिनुभएको थियो यति समयसम्म तपाईँहरूले यो हटाउनुहोस् न यहाँ हटाउँछौँ भनेर कति अगाडिदेखि भन्नुभएको? यो चाहिँ धेरै भइसक्यो. लगभग 4 वर्ष भयो होला. 4 वर्षको दौरानमा हामीले धेरैवटा पत्राचार पनि गऱ्यौँ.
सकेसम्म हाम्रै महानगरवासी हुन् किन चित्त दुखाउने राम्रोसँग काम गरे त भइहाल्छ नि भन्ने हिसाब किताबले हामीले पत्राचार गऱ्यौँ तर नमानेपछि अन्त त गर्छ हामीले अब यो सिलबन्दी गरेर मात्रै यसको अन्तिम विकल्प होइन होला उहाँहरूले हटाउनु भयो भने के गर्ने भन्नुभयो अब सिलबन्दी गरिसकेपछिको अवस्थामा त उहाँको बिजनेस त चौपट भयो नि त होइन र अब हामीले छाना निकालेपछि त्यहाँ घाम पनि परिहाल्छ त्यसले त उहाँको मेकानिकल कुरा हो त्यो पनि ड्यामेज हुन्छ तसर्थ उहाँले निकाल्नु अन्त्यमा बताइदिनुहोस् तपाईँले आज जुन एक्सन लिनुभयो यो एक्सनमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कामको प्रभाव पर्यो भनेर भन्छ नि हो कि होइन यो चाहिँ हाम्रो 28 आजभन्दा 4-5 वर्ष अगाडिदेखिको काम हो यो बालेन शाह मेयर हुनुभएको 4 महिनाको मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको पहिलो दोस्रो वर्षदेखि नै थालिनी गरेको काम हो यो तसर्थ यसमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन ल नमस्कार प्रहरी प्रभु Thank you.
Gracias.